विशेष रूपमा अब यो पाठ्यक्रमको बारेमा हामी चाहिँ गर्नु छ स्ट्रेन्थ भने जनक र साझालाई नै गरौँ र यसलाई कसरी गर्नुपर्छ अर्थले पनि सोच दिनु पर्यो र मन्त्रालयले पनि सोच दिनु पर्यो समितिले पनि आफ्नो रोल खेलिदिनु पर्यो अनुगमनको पक्षमा म डिजी सरलाई के भन्छु भने तपाईँहरूको बिचको अनुगमनमा समितिको पनि सहकार्य गराउनुहोस् तपाईँहरू जनताको प्रतिनिधि हुनुहुन्न तपाईँहरूलाई एउटा कर्मचारीको हैसियतले देख्छ त्यहाँ हामी गयो भने हामीलाई त अर्कै हैसियतले त्यहाँ गाली पनि खान्छु काम पनि गरेको देखाउनु पर्छ किनभने हामीलाई त फेरि त्यही जनतानिर जानु छ जो एउटा मेडिकल शिक्षाको लागि यति हामीले गर्दैछौँ त्यसमा फेरि पनि 65 लाख 60 लाख 55 लाखको नौमा जुन एडमिसनको कुरा उठ्या छ यसलाई कसरी मन्त्रालयले लिएछ